नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। पर्यटन मन्त्रीले नेपाली आकाश कालो सूचीबाट हटाउन युरोपेली युनियनलाई आग्रह गरेको 3 दिनमै विमान दुर्घटना भएको छ। यो एउटा संयोग मात्र होइन। नेपाली हवाई सेवा सुरक्षित बनाउन सरकारी स्तरबाट ध्यान पुगेको छैन। विमान दुर्घटना हुने, छानबिन आयोग बनाउने, प्रतिवेदन पनि तयार गर्ने तर सुधारको काम नगर्ने प्रवृत्ति पुरानै हो। अझ खास गरी छानबिन आयोगका प्रतिवेदनहरूमा चालक दलका सदस्यलाई नै दोष थुपार्ने गरिएको देखिन्छ। विमानको अवस्था, प्राविधिक समस्या लगायतको पक्षमा खासै अध्ययन हुने गरेको छैन। साथै मौसमी प्रतिकूलता बीच पनि विमानलाई उडान भर्न बाध्य पार्ने सेवा प्रदायक पनि दुर्घटनाका कारक हुन्। तर विमान सेवा प्रदायकहरूलाई अहिलेसम्म छानबिन गरी कारबाहीको दायरामा ल्याउन नसक्नु दुर्भाग्यपूर्ण छ। त्यसैगरी प्रतिकूलतामा पनि उडान भर्न बाध्य हुँदा पनि नियमन नगरी मौन रहने नागरिक उड्डयनका अधिकारीहरू पनि दुर्घटना न्यूनीकरण नहुनुमा जिम्मेवार रहेका छन्। पछिल्लो पटक तारा एयरको विमान दुर्घटना प्रकरणमा मौसमी प्रतिकूलताको विषय स्पष्ट रूपमा सतहमा आएको छ। सरकार र छानबिन समितिले मानवीय कमजोरी देखाएर देहावसान भएका पाइलटमाथि दोष थोपार्ने चेष्टा गरे हाम्रो हवाई उडान कालो सूची भन्दा माथि नपुग्ने निश्चित छ। अब न्यूज बुलेटिनका हेडलाइन्स। दुर्घटनाग्रस्त तारा एयरमा सवार 21 जनाको शव भेटियो। 10 जनाको शव काठमाडौँ आइपुग्यो। पोस्टमार्टमपछि आफन्तलाई बुझाउने तयारी। सरकारले प्रस्तुत गरेको बजेटबारे सत्तापक्ष र प्रतिपक्षको दोहोरी। बजेटलाई चुनावी अस्त्र बनाइएको एमालेको आरोप सत्तापक्षद्वारा अस्वीकार। चुनावी वर्ष हो र चुनावपछि नयाँ सरकार बन्छ भन्ने कुरालाई यसले एकै राखेको छैन। चुनावमा भोट पर्छ भन्ने मात्रै हिसाब गरे। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण रोक्ने सर्वोच्चको आदेशमा सांसदहरूको आपत्ति। अदालतको आदेश उल्लङ्घन गरेर निर्माण कार्य अघि बढाउन नमिल्ने विज्ञको तर्क। यदि हामीले चाहिँ बनाउन सकेनौँ भने त्यसको चाहिँ धेरै ठुलो चाहिँ मूल्य चाहिँ हामीले शान्त र सुन्दर सहरको परिचय बोकेको बुटवल वायु प्रदूषण र अव्यवस्थित पार्किङको समस्या झेल्दै सबै पक्ष सजग भए मात्रै सहरको अवस्था सुधार्न सम्भव रहेको निष्कर्ष। र श्रीलङ्कामा भएको सडक प्रदर्शनमा भएको दमनप्रति मानवाधिकार आयोगद्वारा सरकारसँग स्पष्टीकरण माग। पूर्व प्रधानमन्त्री महिन्दा राजपाक्षलाई उपस्थित गराएर बयान लिने तयारी। हामी निरन्तर न्यूजमा छौं। तारा एयरको विमान दुर्घटनामा मृत्यु भएका मध्ये 10 जनाको शव काठमाडौँ ल्याइएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण, खोज तथा उद्धार समन्वय केन्द्र संघको समन्वयमा दुर्घटना स्थलबाट 10 जनाको शव आधार शिविरमा ल्याई नेपाली सेनाको हेलिकप्टरबाट काठमाडौँ ल्याइएको हो। शवहरू काठमाडौँ ल्याइसकेपछि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल स्थित फोरेन्सिक मेडिसिन विभागमा पोस्टमार्टमका लागि लगिएको छ। तारा एयरको विमान दुर्घटनामा विमानमा सवार 22 जना मध्ये हालसम्म 21 जनाको शव फेला परेको छ। विमान मुस्ताङको थसाङ गाउँपालिका वार्ड नम्बर 2 को सानुसरे भिरमा 14,500 फिटको उचाइमा दुर्घटनाग्रस्त अवस्थामा फेला परेको थियो। मुस्ताङको थसाङ गाउँपालिका 2 कोवाङको सिरानमा सो जहाज दुर्घटनामा परेको हो। मौसम खराब र अप्ठ्यारो भूगोलको कारणले उद्धारकर्ताहरूले शव बोकेर जानुपर्ने भएकोले समस्या देखिएको थियो। शवहरू भिरमा छरिएकाले सङ्कलन गर्न समस्या भएको उद्धारमा खटिएका स्थानीयहरूले बताएका थिए।
तारा एयरको विमान दुर्घटनामा मृत्यु भएकाहरूमध्ये 10 जनाको शव काठमाडौँ ल्याइएको छ र ती शव अहिले शिक्षण अस्पतालमा राखिएको छ। यसबारे थप जानकारी दिनको लागि हाम्रा टिभी जर्नलिस्ट समीर जोशी टिचिङ हस्पिटलबाट प्रत्यक्ष जोडिएका छन्। समीर, अहिले टिचिङको अवस्था के छ, त्यहाँको दृश्य कस्तो छ बताइदिनुहोस् न। राजेन्द्र, यो तपाईले देखिरहनु भएको दृश्य हो टिचिङ हस्पिटलको, जुन पोस्टमार्टमको यो प्रवेशद्वार हो। यहीँबाट पोस्टमार्टमको लागि लगिन्छ। केही समय अगाडि मात्र जुन विमानको चाहिँ दुर्घटना भएको थियो, त्यो विमान दुर्घटनाबाट जुन घाइते मृतक भएका व्यक्तिहरूको चाहिँ यति बेला पोस्टमार्टमको लागि टिचिङ हस्पिटल केही समय अगाडि मात्र ल्याइएको छ विमानस्थलबाट। अहिले टिचिङ हस्पिटलमा हेर्ने हो भने यो जुन प्रवेशद्वारबाट चाहिँ हामीलाई भित्र जान दिएको छैन। केही संवेदनशीलता सुरक्षाका केही संवेदनशीलता अपनाउनु पर्ने भएकाले चाहिँ हामीलाई यहाँबाट जान नदिएको भएर यो प्रवेशद्वारको गेटबाट जानकारी गराइरहेका छौँ। जुन 10 जनाको शव केही समय अगाडि त्रिभुवन विमानस्थलबाट चाहिँ लिएर आइराख्दाखेरि चाहिँ अब जुन दुर्घटना स्थलमा चाहिँ केही समय अगाडि मैले नेपाली सेनाका प्रवक्ता र नेपाल प्रहरीका प्रवक्तालाई कुराकानी गरिरहेका थिएँ। यो लाइभमा जोडिनुभन्दा केही समय अगाडि मात्र कुराकानी गर्दाखेरि चाहिँ उनीहरूले के बताएका छन् भने अहिले त्यो दुर्घटना स्थलमा चाहिँ केही पानी परिरहेको अवस्थाले चाहिँ जुन शव लिएर आउनलाई केही ढिलाइ भएको छ वा शव त्यहीँ भएर चाहिँ भोलि बिहान मात्र ल्याउने भनेर जानकारी गराइएको छ। जुन त्यो 10 जना लिएर आइएको शव टिचिङ हस्पिटलमा पोस्टमार्टमको लागि जुन लिएर आइएको शवमा पनि भोलि त्यो 11 जनाको शव लिएर आइसकेपछि वा 12 जनाको 11 जना जुन अहिले भेटिसकेको अवस्था छ र 1 जना अझै पनि भेटिन अवस्था रहेको भनेर केही समय अगाडि नेपाली सेनाका प्रवक्ता नारायण सिलवालले मलाई जानकारी गराएका थिए भने जुन दुर्घटना स्थलमा चाहिँ भोलि मात्रै त्यो शव पनि 1 जनाको अझै भेटिन सकेको अवस्थाले गर्दाखेरि चाहिँ र त्यहाँको मौसमको अवस्थाले गर्दा र नेपाली सेनाका हेलिकप्टर त्यहाँ पनि जान नसकेको हुनाले चाहिँ अहिले त्यहीँ बसेर चाहिँ नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले चाहिँ त्यही सुरक्षा र केही खोज अनुसन्धान गर्ने भनेर बताएको छ भने जुन 1 जनाको शव अझै पनि भेटिन सकिरहेको छैन। त्यो 1 जनाको शव भेटिसकेपछि भोलि मात्र यहाँ टिचिङ हस्पिटलमा लिएर आएर पोस्टमार्टम गर्ने र अहिले 10 जनाको शव पनि जुन पोस्टमार्टमको लागि यहाँ टिचिङ हस्पिटलको मेडिसिटी यो केन्द्रमा ल्याइएको छ, यो भोलि मात्र पोस्टमार्टम गर्ने भनेर टिचिङ हस्पिटलले केही समय अगाडि बताएको छ भने जुन अवस्थामा जुन मौसमको प्रतिकूल अवस्थामा रहिराख्दाखेरि चाहिँ केही समय चाहिँ ढिलाइ भएको भनेर नेपाली सेनाले पनि बताएको थियो। नेपाली समीर, मृतकको शव नै पहिचान गर्न नसक्ने अवस्थामा रहेको भन्ने पनि जानकारी आएको थियो। सब पहिचान भइसकेको हो ल्याएका 10 जनाको वा डिएनए जाँच गरेर पहिचान गर्ने के कस्तो अहिले त्यहाँ डाक्टरहरू चिकित्सकहरूबाट यहाँले जानकारी पाउनु भएको छ? राजेन्द्र, केही हामीलाई भर्खरै मात्रै मैले केही समय अगाडि नेपाली सेनाका प्रवक्तासँग पनि कुराकानी गर्ने मौका पाएका थिए र टिचिङ हस्पिटलका केही जुन पोस्टमार्टम गर्ने डक्टरहरू हुनुहुन्छ उहाँ चिकित्सकहरू उहाँसँग पनि मैले केही कुराकानी गर्ने केही समय अगाडि मात्रै मौका पाउँदाखेरि चाहिँ पोस्टमार्टमको अहिलेसम्म जुन रूपमा चाहिँ शव लिएर आएको छ उनीहरूको पहिचान भन्ने खुल्न सकेको अवस्था छैन। के रूपमा चाहिँ आफन्तहरू पनि अहिले दुर्घटनाबाट ग्रस्त जुन दुर्घटना ठाउँबाट जुन मृतक भएका थिए उनीहरूको आफन्त पनि केही समय अगाडि यहाँ आएका थिए र उनीहरूलाई पनि शव अहिले चाहिँ देखाउन नमिल्ने भनेर यहाँबाट फर्काइएको छ। जुन पोखराको विमानस्थलबाटै जुन रूपमा पहिचान भएर यहाँ आएको भए चाहिँ देखाउन मिल्ने, तर पोखराबाटै त्यो पहिचान नभएकाले यहीँ डिआने गरेर पहिचान गर्ने भनेर बताइएको छ। यद्यपि हेर्ने हो भने जुन शवको अवस्था जुन विमान त्यहाँ दुर्घटना भएको थियो जुन जुन अग्लो स्थानमा चाहिँ ठोकिएको भनेर जानकारी थियो, केही रूपमा चाहिँ त्यहाँ आग लागि हुन सक्ने सम्भावना आकलेर जुन नेपाली सेना, नेपाल प्रहरी गएको थियो, तर त्यहाँ चाहिँ कुनै पनि किसिमको आग लागि नभएको विमानमा र ठोकिएर चाहिँ जुन टुक्रा टुक्रा भएर चाहिँ तल जमिनमा थेसारिएको भनेर नेपाली सेनाले जानकारी गराएको छ। त्यही अवस्थामा चाहिँ उनीहरू चाहिँ जुन जमिनमा थेसारी राख्दाखेरि चाहिँ जमिनमा जुन रूपमा चाहिँ जुन विमान चाहिँ तल आइराख्दाखेरि चाहिँ त्यही रूपमा चाहिँ विमान चाहिँ तोडफोड भएर चाहिँ उनीहरूको दुर्घटनामा चाहिँ उनीहरूको ज्यान गएको भनेर नेपाल प्रहरीले पनि बताएको छ। समग्र रूपमा हेर्ने हो भने जुन अवस्थामा दुर्घटना चाहिँ आग योभन्दा अगाडि चाहिँ कयौँ विमानहरू चाहिँ ठोकिँदा चाहिँ आग जानी भएको थियो, तर यो अवस्थामा भने जानकारीको लागि धन्यवाद। हामी फेरि अन्य अपडेटहरू गर्ने नै छौँ। अब बाँकी न्युज। तारा एयरको विमानमा
दुर्घटनामा परि धनुषाका एकै परिवारका 7 जनाको निधन भएपछि गाउँ नै शोकमा डुबेको छ। विमान दुर्घटनामा ज्यान गुमाएका 13 जना नेपाली मध्ये 7 जना धनुषाको मिथिला नगरपालिका 11 लोटाका हुन्। विमानमा राजन कुमार गोले, उनका बुवा इन्द्र बहादुर गोले, आमा राममाया तामाङ, काका पुरुषोत्तम गोले, काकी तुलसादेवी तामाङ, मामा मकर बहादुर तामाङ र माइजू सुकुमाया तामाङ रहेको परिवारजनले पुष्टि गरेका छन्। उनीहरू मुक्तिनाथ दर्शनका लागि विमानबाट जोमसोम जाँदै थिए। विमान दुर्घटना भएको खबरले परिवारमा रुवावासी चलेको छ भने सारा गाउँ नै शोकमा डुबेको छ। जुन अहिले यो घटना घटेको छ, यो गाउँ नै एउटा शोकमा डुबेको छ। उहाँ मात्रै नभएर यो गाउँ मात्रै नभएर गाउँदेखि लिएर हाम्रो वरपर मिथिला 11 को प्रत्येक व्यक्तिहरूको सायद आँखामा आँसु नआएको कोही पनि छैन होला सायद, किनभने उहाँ एकदम असल व्यक्तित्व हुनुहुन्थ्यो। दुर्घटनामा परेका आफन्तलाई सान्त्वना दिन गाउँलेहरू घरमा भेला भएका छन्। सान्त्वना दिन मध्य प्रदेश सरकारका उद्योग, पर्यटन तथा वन मन्त्री शत्रुघ्न महतो आफन्तको घर पुगेका थिए। म आफै पनि भावुक छु, अहिले बोल्न सक्ने अवस्थामा छैन। उहाँहरूसँग हाम्रो एउटा पारिवारिक सम्बन्ध थियो। जे भए पनि यो घटना एउटा आकस्मिक घटना हो। हामी त सम्पूर्ण परिवारहरूलाई अहिले धेरै धारण गर्न भन्छौँ। अब यो प्लेन दुर्घटना यो आकस्मिक घटनै हो एउटा। जहाज दुर्घटनामा परि ज्यान गुमाएकाहरूमध्ये 21 जनाको शव फेला परिसकेको छ। उनीहरूमध्ये 10 जनाको शव काठमाडौँ आइसकेको छ भने बाँकीलाई पनि पोस्टमार्टमको लागि ल्याउने तयारी भइरहेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले मुस्ताङमा भएको तारा एयरको विमान दुर्घटनाको छानबिन गर्न 5 सदस्यीय आयोग गठन गरेको छ। मन्त्रालयले वरिष्ठ एरोनोटिकल इन्जिनियर रतीश चन्द्रलाल सुमन अध्यक्ष रहेको दुर्घटनामा जाँच आयोग गठन गरेको। आयोगका सदस्यहरूमा क्याप्टेन दीपू ज्वाडसन, वरिष्ठ मेन्टेनेन्स इन्जिनियर उपेन्द्रलाल श्रेष्ठ, वरिष्ठ मौसमविद मणिरत्न साक्य र मन्त्रालयका प्राविधिक सहसचिव बुद्धिसागर लामी छानी रहेको मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। आइतबार पोखराबाट जोमसोम जाँदै गरेको तारा एयरको ट्विन अटर विमान मुस्ताङको मानापाती हिमालको फेदीमा रहेको स्थानमा दुर्घटनाग्रस्त भएको थियो। जहाजमा 19 यात्रु र 3 चालक दलका सदस्य गरी 22 जना यात्रु रहेका थिए। सरकारले आगामी आर्थिक वर्षको बजेटको बसाउ गरेको छ। सोमबार बजेटबारे आयोजित पत्रकार सम्मेलनमा बोल्दै अर्थमन्त्री जनार्दन शर्माले बजेट चुनाव लक्षित रहेको आरोपको खण्डन गरेका हुन्। उनले बजेटमा उत्पादन वृद्धि, आत्मनिर्भरता, तलब वृद्धि जस्ता विषयलाई चुनावसँग जोडेर हेर्न नमिल्ने तर्क गरेका छन्। आम नागरिकहरू, आम सबै श्रमिकहरू, आम सबै विज्ञहरू, आम सञ्चार क्षेत्र, कर्मचारी तन्त्र सबैको एउटा प्रतिबद्धताको खाँचो छ आज हाम्रो देश निर्माण गर्नको लागि। त्यो प्रतिबद्धता यदि हामीले गर्यौँ भने हाम्रा यी समस्याहरू, हामी आयातमा निर्भर हुने अवस्था अन्त्य गर्न सक्छौँ भन्ने एउटा आत्मविश्वासका साथ यो बजेट प्रस्तुत गरिएको छ। सरकारले नीति तथा कार्यक्रम अनुसार नै बजेट ल्याएको जनाएको छ। बजेटमा रोजगारी सृजना गर्ने, गरिबीको अन्त्य गर्ने, उपलब्ध स्रोत साधनहरूको सही परिचालन र व्यवस्थापन गर्ने कुरा उल्लेख भएकोले सोही अनुसार बजेट विनियोजन गरिएको मन्त्री शर्माको जिकिर छ। हरेक गाउँमा बजारको कुरा, उत्पादनको कुरा, हरेक इकाइको कुरा, साना साना स्टार्टअपहरू, साना साना उद्योगहरूको कुराहरू हामीले लाखौँमा गर्ने भनेका छौँ। त्यसकारण यो जनशक्ति विकास मानव पुँजी निर्माणसँग पनि हेर्दा सामान्य छ, ट्रेडिङ सामान्य त भनिराखे जस्तो पनि छ, तर यो होइन। यसलाई समग्र उत्पादनसँग, समग्र आत्मनिर्भरतासँग, समग्र गरिबी अन्त्यसँग पनि हामीले लिएका छौँ। बजेटको सन्दर्भबाट भन्दाखेरि
निर्माण व्यवसाय लगायतका केही विषयहरू बजेटमा छुटेको कुरा बाहिर आएको उल्लेख गर्दै त्यसलाई समेटेर अघि बढ्ने प्रतिबद्धता समेत उनले जाहेर गरेका छन्। अर्थमन्त्री शर्माले सरकार पुँजीगत खर्च बढाउन र मूल्यवृद्धिलाई रोक्न गम्भीर रहेको बताए। अर्थ सचिव मधु मरासिनीले बजेटले लिएको लक्ष्य हासिल गर्न सबै सरोकार पक्षलाई परिचालन गरिने बताए। पत्रकार सम्मेलनमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्व पौडेलले विश्व अर्थतन्त्रको जटिलतालाई बुझेर बजेट निर्माण भएको बताए। गभर्नर महाप्रसाद अधिकारीले मुद्रास्फीतिको 7% को दरलाई बजेटले लिएको लक्ष्य अनुरूप कायम राख्ने बताएका छन्। हामी निरन्तर न्युजमा छौं। हरेक वर्ष सरकारले तोकिएको समयमा बजेट घोषणा गर्ने गरेको छ। बजेटको लागि सरकारले विज्ञसँग सल्लाह गर्नेदेखि पर्याप्त गृह कार्य गर्ने प्रक्रिया पूरा समेत गर्छ। तर बजेट प्रस्तुत हुनासाथ सत्तापक्षले बजेटको प्रशंसा शब्द खर्चिन्छ भने विपक्षीले पनि बजेटमा खोट लगाइहाल्छ। यो क्रमले यस वर्ष पनि निरन्तरता पाएको छ। विगतमा प्रतिपक्षमा बस्नेले बजेटका कार्यक्रममा दोष लगाउँथे भने यो वर्ष बजेटको उद्देश्यमा नै प्रश्न उठाएको हो। एक रिपोर्ट। सरकारले आर्थिक वर्ष 2079-80 को बजेट प्रस्तुत गरेको छ। बजेटमा वृद्ध भत्ता पाउने उमेर घटाउनेदेखि सरकारी कर्मचारीको तलब भत्ता बढाउनेसम्मका काम गरिएको छ। आकारको हिसाबले बजेटबारे खासै प्रतिक्रिया नआए पनि यसको उद्देश्यमाथि भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले कडा टिप्पणी गरिरहेको छ। विशेष गरी प्रदेश र सङ्घको निर्वाचन आउन धेरै समय बाँकी नरहेकाले यस्तो समयमा निर्वाचन केन्द्रित बजेट ल्याउनु पर्ने एमालेको तर्क छ। तर सरकारले सो निर्वाचनमा मतदाता फकाउने गरी बजेट ल्याएको भन्दै आलोचनाका शब्दहरू एमाले खर्चिएको हो। यो चाहिँ सम्पूर्ण रूपमा अनुत्तरदायी छ, हावादारी छ। यसले चाहिँ सरकारको सीमालाई पनि बुझ्न सकेको छैन। यहाँहरू सबैलाई थाहा छ, हामी प्रतिनिधि सभाको प्रदेश सभाको चुनावको सम्मुखमा आइसकेका छौँ। यो सरकार चुनावी सरकार हो। स्वयं अर्थमन्त्रीले चुनावका निम्ति समेत बजेट प्रस्ताव गर्नुभएको छ। चुनावी बजेट, चुनावी सरकारले जसको म्याद, जसको आयु 5 महिनाको छ, उसले चाहिँ दीर्घकालीन प्रकृतिका 5 महिना होइन 5 वर्ष 25 वर्षका योजनाहरू अघि सारेका छ। चुनावी वर्ष हो र चुनावपछि नयाँ सरकार बन्छ भन्ने कुरालाई यसले हेक्कै राखेको छैन। चुनावमा भोट बढ्छ भन्ने मात्रै हिसाब गरेको छ। जम्मै भनिदिएपछि, जम्मै कुरा उल्लेख गरिदिएपछि भोट बढ्छ भन्ने मनसाय राखेको देखिन्छ। सरकारले आर्थिक वर्ष 2079-80 का लागि 17 खर्ब 93 अर्ब 83 करोड रुपियाँको बजेट प्रस्तुत गरेको छ। बजेटको स्रोतमध्ये राजस्वबाट 12 खर्ब 40 अर्ब 11 करोड, वैदेशिक अनुदानबाट 55 अर्ब 46 करोड, विदेशी ऋणबाट 2 खर्ब 42 अर्ब 26 करोड र 2 खर्ब 56 अर्ब आन्तरिक ऋणबाट जुटाउने भनिएको छ। यी लक्ष्य किटान गर्न त गाह्रो छैन, तर कार्यान्वयन भने फलामको चिउरा चपाउनु सरह नै मानिन्छ। तर यो तथ्यलाई व्यवस्था गर्दै सत्ता पक्ष भने वर्तमान सरकारको प्रमुख दायित्व चुनाव गराउनु भए पनि विकास निर्माणका काम पनि सँगसँगै लैजानुपर्ने तर्क गरिरहेको छ। प्रतिपक्षीको काम आरोप लगाउने हो। मैले यसलाई चाहिँ हेर्दाखेरि के हो भने चुनावी सरकारले हुँदैमा जनताका देशका समस्याहरूलाई बजेट मार्फत सम्बोधन गर्नुपर्छ। बजेटको सिद्धान्त र प्राथमिकता त्यसै गरी नीति कार्यक्रम अनुसार नै कृषि क्षेत्रलाई केन्द्रित गरेर आएको छ। कृषि क्षेत्रको उत्पादन वृद्धि गर्ने, उत्पादकत्व वृद्धि गर्ने, यस क्षेत्रमा रहेका जनशक्तिलाई प्रोत्साहन गर्ने खालको बजेट आएको छ। सरकारले प्रस्तुत गरेको बजेटमा समावेश भएका प्रति व्यक्ति आय बढाउनेदेखि आयात प्रतिस्थापन गर्ने सम्मका योजना निकै आकर्षक देखिन्छन्। तर सरकारको आयु नै करिब 1 वर्ष पनि नरहेको अवस्थामा यी लक्ष्य नभेटाउन सकिन्छ कि भन्नेमा चाहिँ अन्यल देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट सरोज बस्याल, काठमाडौँ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउनबाट सरकार पछि नहट्ने बताएका छन्। सोमबार अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा बोल्दै मन्त्री आलेले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको काम अघि बढाउने कुरा सरकारको नीति तथा कार्यक्रममा आइसकेको र राष्ट्रिय योजना आयोगमा समेत
एयरमार्क भइसकेकोले सरकार पछि नहट्ने बताएका हुन्। मन्त्री आलेले हेलिकप्टर र हवाई जहाजहरू युरोपबाट सेकेन्ड ह्यान्डमा किनेर नेपालमा प्रयोग गरिने गरेको तथ्य समेत समितिलाई जानकारी दिए। उनले पुरानो जहाज प्रयोग गरेर मानिसको जीवनसँग खेलवाड गरिएको भन्दै जहाजहरूको पुरै इन्जिनियरिङ सर्वे गरेर मात्रै प्रयोग गर्न सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। मानिसको जीवनमाथि चाहिँ खेलवाड गर्ने कामहरू पनि भइराखेको छ। यसलाई पनि म क्यानको हाम्रो महानिर्देशकजी हुनुहुन्छ, म यहीबाट म निर्देशन दिन चाहन्छु कि यी सबै कुराहरू यसको इन्जिनियरिङबाट चाहिने पुरै चाहिने यो यसको चाहिने सर्वे हुनुपर्छ, इन्स्पेक्सन हुनुपर्छ र त्यो आधारमा मात्रै अगाडि बढाउनको लागि पनि म यही तपाईँहरूको यो सम्मानित समितिको माध्यमबाट म उहाँलाई भन्न चाहन्छु। बैठकमा बोल्दै पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको विकल्प नभएको बताए। उनले राज्यका कुनै पनि निकाय विकासको सहयोगी हुनुपर्ने भन्दै यसमा बाधा उत्पन्न हुने किसिमको कुनै पनि काम नहोस् भन्नेमा सजग हुनुपर्ने भनाइराखे। सहयोगी हुनुपर्नेमा बाधा उत्पन्न हुने किसिमको कुनै पनि काम नहोस् भन्ने बारेमा चाहिँ हामीले सबै निकायलाई सजग बनाउनु पर्ने आवश्यकता छ। यस अर्थमा अब यो यसको अर्को कुनै विकल्प छैन। जस्तो काठमाडौँ राजधानीको अब विकल्पको कुरा छैन। नेपाली कांग्रेसका सांसद प्रकाशमान सिंहले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउन नसकिएमा राज्यको लगानी खेर जाने बताए। नेपालको यो इकोनोमिक डेभलपमेन्टमा यो निजगढ एयरपोर्टलाई यदि हामीले चाहिँ बनाउन सकेनौँ भने त्यसले चाहिँ धेरै ठुलो चाहिँ मूल्य चाहिँ हामी चाहिँ चुकाउनु पर्छ भन्ने कुरा यहाँ आइसक्यो। ल्यान्डलकबाट एयरलकमा जाने भन्ने कुरा जुन छ त्यो चाहिँ एकदमै हामी चाहिँ गम्भीरताका साथ लिनुपर्छ। एमाले सांसद भीम रावलले कानुन परिवर्तन गरेर भए पनि निजगढ विमानस्थल निर्माण हुनुपर्ने बताए। कानुन परिवर्तन गर्ने कानुन परिवर्तन यदि अदालतले त्यस्तो चौकिल्ला निर्धारण गरेको छ भने के हो त कानुनमा हतारको छिद्रो हुन्छ। म पनि कानुनको व्यवसाय चाहिँ धेरै गरिनँ तर अधिवक्ता त हो। त्यसलाई त्यस्तो चौकिल्लामा त्यो अलिकति मिलाएर बनाउनु त्यो हेरे हुन्छ। लड्नु पर्यो भने लड्नु हुन्छ। अदालतले चाहिँ गर्नु हुने अनि हामीले राष्ट्रको हितमा बाहिर चाल्नु नहुने हुन्छ। माओवादीका सांसद सुदन किरातीले निजगढ विमानस्थल बन्न नसकेमा 100 वर्ष पछाडि परिने टिप्पणी पनि गरे। नेपालको कानुनै परिवर्तन गरेर हामीले तपाईँको यो योजनालाई छिटोभन्दा छिटो तपाईँको चाहिँ अब सम्पन्नको दिशामा हामीले लानै पर्छ। यदि लग्दैन भने हामी फेरि 100 वर्ष पछाडि परिन्छ। यहाँ अर्को कुरा हुन्छ रुख काट्न बेच्न खरिद बिक्री गर्न माफिया भन्ने पनि छ। त्यसो मतलब त्यो त तपाईँको चाहिँ राष्ट्रिय त्यसको एउटा होला नि त, त्यसको बजार मूल्य होला नि त, त्यसको आधारमा तपाईँको चाहिँ गइएला नि त। सर्वोच्च अदालतले निजगढ विमानस्थल निर्माण रोक्न आदेश दिएसँगै यति बेला यो विषयमा चौतर्फी बहस भइरहेको छ। वातावरण प्रभाव मूल्याङ्कन प्रतिवेदनलाई आधार मानेर निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य रोकिएको छ। सर्वोच्च अदालतले यस्तो निर्णय गरेको हो। तर सर्वोच्चको निर्णय आएसँगै यसबारे चौतर्फी बहस सुरु भएको छ। वातावरण संरक्षण कर्मीहरूले सो निर्णयको स्वागत गरेका छन् भने राजनीतिज्ञहरूले भने यसको विरोध गरेका छन्। एक रिपोर्ट। राष्ट्रिय गौरवको आयोजनामा सूचीकृत निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्यलाई सर्वोच्च अदालतले रोकेको छ। EIA अर्थात् वातावरण प्रभाव मूल्याङ्कन प्रतिवेदनलाई आधार मानेर सर्वोच्चले यस्तो निर्णय गरेको हो। प्रतिवेदनमा विमानस्थलका कारण 7,900 हेक्टर क्षेत्रफलको वन मासिने अनुमान छ। वनको 24 लाख रुख कटान हुने छ भने यसमा आश्रित 500 प्रजातिका वन्यजन्तु र चराचुरुङ्गी समेत जोखिममा पर्ने दाबी छ। तर सरकारको ठूलो लगानी परिसकेकाले यो योजना रद्द गर्न नहुने सांसदहरूको मत छ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको कानुनी अडचन फुकाएर निर्माण कार्य अघि बढाउन निर्देशन दिएको छ। बाह्य र आन्तरिक ऋणको बोझ बोक्दै कठिन अवस्थामा रहेको नेपालको अर्थतन्त्रमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको प्रयोजनको लागि भइरहेको अरबौं रुपियाँलाई निरर्थक तुल्याउँदा झनै धक्का लाग्ने समितिको ठहर छ। बाह्य र आन्तरिक ऋणको बोझ बोक्दै कठिन अवस्थामा रहेको नेपालको अर्थतन्त्रलाई निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको प्रयोजनको लागि भइरहेको अरबौं रुपियाँलाई निरर्थक तुल्याउँदा झनै धक्का लाग्छ। अत राष्ट्रिय हित सुरक्षा र आर्थिक विकासका दृष्टिबाट अत्यन्त अत्यावश्यक निर्माणाधीन निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कार्यलाई शीघ्र अघि बढाउन आवश्यक कानुनी, प्रशासनिक र व्यवहारिक कार्य गर्न नेपाल सरकारलाई निर्देशन दिने।
संसदीय समितिको निर्देशन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको अनुकूल आएको छ। विमानस्थलका लागि ठूलो धनराशि खर्च भइसकेको एवं 8050 हेक्टर जमिन अधिग्रहण भइसकेकाले सर्वोच्चको आदेशप्रति मन्त्रालयले असन्तुष्टि जनाइरहेको छ। तर विज्ञ भनी अदालतको निर्णयलाई अटेर गर्न नमिली तर्क गरिरहेका छन्। अदालतले कानुनको धारा टेकेर निर्णय गरेकाले यसलाई पालना गर्नुपर्ने उनीहरूको भनाइ छ। वन ऐन र वातावरण जुन सम्बन्धी ऐन छ नि त्यो ऐन संसदले बनाएको हो हैन। उहाँहरू मिनी सांसद भयो, संसद भयो, जुन ठुलो पार्लिमेन्टले बनाएको हो। पार्लिमेन्टले संशोधन गरिदियोस्, त्यो खारेज गरिदियोस्, त्यसपछि मार्ग प्रशस्त गरे भइहाल्यो नि। यो बनाउनलाई जम्मै संसदले कानुन बनाउने, त्यसपछि सरकारले कार्यान्वयन गर्ने हो। एउटा के भने सम्मानित सर्वोच्च अदालत त्यो भएको कानुन र त्यसको कार्यान्वयन पक्षमा चाहिँ नि काहीँ ऊ छ भनेदेखि त्यसलाई व्याख्या गर्ने, कानुनको चाहिँ नि व्याख्या गरेर यो स्थिति छ है भनेर उल्लेख गर्ने मात्रै हो। निजगढको अन्तर्राष्ट्रिय विमानस्थल निर्माण महत्त्वाकांक्षी आयोजना हो, तर यो विमानस्थल निर्माण गर्दा ठूलो वातावरणीय क्षति हुने भन्दै विरोध समेत भइरहेको थियो। अर्कातिर सर्वोच्चको निर्णयले विकासको काम प्रभावित भएको भन्नेहरूको आवाज समेत बलियो बनिरहेको छ। यस्तो अवस्थामा सरकारको लगानी पनि नडुब्ने र वातावरण पनि जोगाउने सूत्रको खोजी गर्नु आवश्यक छ, अन्यथा यो विवाद अझै बढ्दै जाने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथमा टिभी जर्नलिस्ट रबिन ठकुरीको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। कर्णाली प्रदेश जति सुन्दर देखिन्छ यसका पहाडी जिल्ला त्यति विकट छन्। त्यहाँका कतिपय गाउँका बासिन्दालाई जिल्लाको सदरमुकाम पुग्न नै सकस हुन्छ भने राज्यको सुविधा पाउनु भनेको कठिन कार्य नै हो। यही व्यथा सहिरहेको छ अछामको तुर्माखात गाउँपालिका 1 स्थित रहप गाउँले। गाउँपालिकाको केन्द्र तुर्माखात पुग्न नै 36 घण्टा पैदल हिँड्नुपर्ने बाध्यता बेहोरिरहेका स्थानीयहरू हालै निर्वाचित जनप्रतिनिधिले आफ्नो हितमा केही गर्न सक्छन् भन्नेमा खासै आशावादी समेत छैनन्। एक रिपोर्ट। सुदूरपश्चिम प्रदेशमा देखिने 3वटा चुच्चोको सबैभन्दा सुदूरमा रहेको क्षेत्र हो रहप गाउँ। दोस्रो चुच्चो लिम्पियाधुरा हो भने तेस्रो महेन्द्रनगरको तराई क्षेत्र। कर्णाली नदीले 3 तिरबाट घेरेको यो क्षेत्र टाढाबाट हेर्दा जति सुन्दर छ यहाँको दैनिकी र राज्यसँगको पहुँच त्यति नै टिठलाग्दो रहेको छ। अछामको सदरमुकाम मङ्गलसेनबाट करिब 200 किलोमिटरको दूरीमा रहेको तुर्माखातको रहप गाउँ राज्यसँग जति भौगोलिक दूरीमा छ त्यो भन्दा बढी भावनात्मक रूपमा टाढा हुन थालेको छ। भौगोलिक विकटताका कारण त्यहाँ जनप्रतिनिधि समेत कहिल्यै जाँदैनन्। त्यहाँका स्थानीयलाई गाउँपालिकामा सामान्य काम गर्न समेत 36 घण्टा पैदल यात्रा गर्नुपर्ने बाध्यता छ। जनप्रतिनिधिसँगको पहुँच नभएकाले रहबवासीले आफ्नो गुनासोहरू सुनाउने मौका समेत पाउँदैनन्। गाउँपालिकामा जाँदाखेरि अब दैनिक भएर जान पर्ने, अब 1.5 दिन यसै लाग्ने, गाडीबाट जाँदा पनि 1.5 दिन लाग्ने। सो गाउँ जति विकट छ आधारभूत सेवा सुविधाको मामिलामा पनि त्यति नै ठगिएको छ। यहाँ न गतिलो सडक छ न त बिजुलीको सुविधा नै। उच्च शिक्षा अध्ययनको लागि शैक्षिक संस्था नहुँदा पढ्नका लागि गाउँ छोडेर टाढा जानुपर्ने बाध्यता छ। यो सन्दर्भ हालै निर्वाचित जनप्रतिनिधिले सो गाउँलाई सुविधा सम्पन्न गराउँछन् भन्ने आशा समेत राख्ने ठाउँ छैन। हजुर आउँदा पनि लगभग 6-7 घण्टा लाग्यो भुलुबाट यहाँ पुग्न। त्यो पनि एउटा कठिनाइ हो र एउटा चुनौतीको सरकार र प्रदेश सरकारले कुनैले पनि हेर्न सकेन। भौगोलिक रूपमा गाउँपालिका टाढा हुनु एउटा विषय हो, तर यहाँ कुनै वैकल्पिक व्यवस्था गर्नमा हालसम्म कसैले चासो दिएका छैनन्। नवनिर्वाचित जनप्रतिनिधिहरू भोट समेत माग्न आउँदा नआएकोले कुनै योजना बनाएर आफ्ना समस्या समाधान गर्छन् भन्ने अपेक्षा समेत त्यहाँका स्थानीयलाई छैन। विकट क्षेत्रमा बसे पनि राज्यको सुविधाको लागि यति शास्ति बेहोर्नु एकातिर छ, भावनात्मक रूपमा टाढिँदा उनीहरूको पीडा झनै बढेको छ। न्युज 24 टेलिभिजनका लागि अछामबाट टिभी जर्नलिस्ट धीरज कुमारको रिपोर्ट। नेपाली आकाशमा बारम्बार जहाज दुर्घटनाका घटनाहरू हुने गरेका छन्, तर पटक पटक ठूलो संख्यामा मानिसको हताहती भए पनि यसबारे खासै ध्यान दिएको पाइँदैन। विभिन्न प्रतिकूलताका बीच पनि जहाज उडाउन अनुमति दिने र दुर्घटना भइहाले मुख दर्शक बन्ने नियामक निकायले प्रवृत्ति सधैँ उस्तै देखिन्छ।
नियामक निकायको लापरवाहीका यो हदले मानिसहरूले अकालमै ज्यान गुमाउनु परिरहेको छ। एक रिपोर्ट। नेपालको हवाई उडानको क्षेत्रमा बेला बखत लापरवाहीका घटनाहरू बाहिरिने गरेका छन्। एयरलाइन्स कम्पनीहरूले नागरिकको जीवनसँग चरम लापरवाही गर्दा पनि यी घटनाहरू दोहोरिने गरेको देखिन्छ। आइतबार भएको तारा एयरको जहाज दुर्घटनाले पनि यही अवस्थाको संकेत गरिरहेको छ। मौसमविदले खराब मौसमको जानकारी दिँदै 22 जना सवार जहाज उडान अनुमति दिनुले उडानमा भएको लापरवाहीलाई प्रस्ट्याउँछ। आइतबारको जहाज दुर्घटना मात्र होइन, यस पहिलेका दुर्घटनामा पनि मौसमसँगै अन्य प्राविधिक प्रतिकूलताको अवस्था हुने गरेको तथ्यले देखाउँछ। नेपालका सबै एयरलाइन्स कम्पनीहरूले वर्षौं पुराना जहाज उडाइरहेका छन्। यस्ता जहाजको पर्याप्त मात्रामा प्राविधिक जाँच हुने गरेको छैन। यस विषयमा नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरण मुख दर्शक भन्दा नाफामुखी कम्पनीहरूलाई सहज भएको हो। जहाज दुर्घटना भएपछि जाँचबुझका लागि गठन गरिएका कमिटीले ज्यान गुमाएका पाइलटको टाउकोमा दोषको भार थोपरेर घटनाको वास्तविक कारण लुकाउने प्रवृत्ति सधैँ उस्तै छ। अन्तर्राष्ट्रिय मान्यता अनुसार जहाज उडानको अवस्थामाथि निर्णय लिने अधिकार पाइलटको हुन्छ, तर नेपालमा त पाइलटलाई प्राविधिक पक्ष जस्तो सुकै भए पनि जहाज उडान गर्न दबाव हुने गर्छ। त्यस्तो पनि कुनै बेला भयो, जस्तो कि हर्कबहादुर गुरुङको क्रास भयो, रविन्द्रनाथ अधिकारीहरू गएको क्रास भयो, त्यहाँ चाहिँ प्रेसर पर्यो भन्ने छ। त्यहाँ नेपालमा प्रेसर कल्चर छ। प्रेसर कल्चर कस्तो भन्नुहुन्छ भने ठुलो मान्छे ट्राभल गर्न गएको छ भने ऊ त क्रास जानुपर्छ। कोही राजनीतिज्ञ होला, कोही मन्त्री होला, त्यहाँ पुगेर भने भाषण गर्नु पर्यो होला, भेट्नु पर्यो होला, जानुपर्छ, यो प्लेन उडाउनुपर्छ भन्ने यस्तो प्रेसर कल्चर भन्छ त्यसलाई। यसरी नागरिकको जीवनमाथि खेलवाड किन? मौसम प्रतिकूलतादेखि अन्य प्राविधिक पक्षमाथि चरम लापरवाही गर्दै आएका एयरलाइन्सको मतियार किन बनिरहेको छ प्राधिकरण? यी प्रश्नको उत्तर खोज्न हामी प्राधिकरणको कार्यालय पुग्यौं, तर प्राधिकरणका अधिकारी यस विषयमा केही बोल्न मानेनन्। बोल्ने चाहिँ प्रवक्ता अनि सूचना दिने चाहिँ अरु इन्फर्मेसनहरु डाटाहरु दिने चाहिँ किन अहिलेसम्म कहीं बोल्नु नै भएन हजुरले? जहाज दुर्घटना भएका समय सम्बन्धित एयरलाइन्स कम्पनी र प्राधिकरणले औपचारिकता पूरा गर्न पत्रकार सम्मेलन गर्ने र घटनाको कारण होइन आफ्ना कमी कमजोरीको ढाकछोप गर्न अभिव्यक्ति दिने प्रवृत्ति सधैँ उस्तै छ। आखिर कहिलेसम्म एयरलाइन्सले लापरवाही गर्न पाउने अनि कहिलेसम्म मुख दर्शक बन्ने हो नियामक निकाय? नागरिक जीवनमाथि यो हदसम्मको खेलवाड कहिलेसम्म? यी प्रश्नहरू उत्तरको पर्खाइमा छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट टङ्ककला तिमेलसेना, काठमाडौँ। हामी निरन्तर न्यूजमा छौं। लुम्बिनी प्रदेशको आर्थिक राजधानी बुटवलको पहिचान फेरिएको छ। शान्त, सुन्दर, हराभरा औद्योगिक व्यावसायिक नगरको रूपमा रहेको बुटवल पछिल्लो समय छवि बिग्रेको हो। अहिले बुटवल हिलाम्मे र धुलाम्मे सडक, अव्यवस्थित पार्किङ र ट्राफिक चापले गर्दा कुरूप बन्दै गएको छ। पटक पटक देशमै उत्कृष्ट नगरको रूपमा पुरस्कृत बुटवलको यो अवस्थाले गर्दा बुटवलवासी चिन्तित बनेका छन्। एक रिपोर्ट। पूर्व पश्चिम महेन्द्र राजमार्ग र सिद्धार्थ राजमार्ग सडक खण्डमा पर्ने बुटौल लुम्बिनी प्रदेशको अस्थायी मुकाम हो भने प्रदेशको आर्थिक राजधानी पनि हो। 2016 सालमा नगरपालिका घोषित बुटौल कुनै समय देशकै उत्कृष्ट र नमुना शहरको रूपमा परिचित थियो, तर पटक पटक उत्कृष्ट नगरको रूपमा पुरस्कृत भएको बुटौल केही वर्ष यता आफ्नो पहिचान गुमाउँदै कुरूप शहर बन्न थालेको छ। बसाई सराईको कारण बढ्दो जनघनत्व लगायतका कारणले बुटौलमा ट्राफिक व्यवस्थापन, अस्तव्यस्त पार्किङ, धुलाम्मे र हिलाम्मे सडकले गर्दा अव्यवस्थित शहर बन्न पुगेको हो। अव्यवस्थित पार्किङले गर्दाखेरि साँच्चीकै भन्नु नै बुटवलको व्यापार अहिले बुटवलदेखि बाहिर अन्यत्र सर्ने काम भएको छ। यो के कारणले भन्दाखेरि पार्किङकै कारणले हो। किनभने कोही पनि मान्छे किन्न आउँछ, व्यापार गर्ने उद्देश्यले त्यहाँ आउन खोज्छ, तर उसले लिएर आएको सवारी साधन कहीँ पनि राख्ने ठाउँ हुँदैन। बाटो अस्तव्यस्त चाहिँ भएको अवस्था छ। त्यही माथि चाहिँ यो सबैजना ढल जति बाटोमा हिँडेर सबैजना अब बाहिरी पब्लिकले चाहिँ जान्दा चाहिँ यो पानी हो कि भन्ने जस्तो छ, तर पानी होइन, पुरै चाहिँ यो ढल नल सबैजना फोहोर भएको अवस्था छ। धुलो, धुवाको र अव्यवस्थित ट्राफिक एउटा पाटो भयो। बुटौलको प्रमुख सडकहरूको दायाँ बायाँ जथाभावी पार्किङ गर्ने प्रवृत्तिले झनै अस्तव्यस्त भएको छ।
यस्तै पैदल यात्री हिँड्ने फुटपाथमा समेत सवारी पार्किङ र व्यवसाय सञ्चालन भइरहेका छन्। हजारौंको संख्यामा सिद्धार्थ राजमार्ग र पूर्व पश्चिम राजमार्गमा ओहोर दोहोर गर्ने सवारी साधनले सडक पार गर्न निकै कष्ट हुने गरेको छ। त्यसमाथि ई रिक्साले भित्री सडक पुरै कब्जा गर्दा बुटौलमा यात्रुलाई निकै समस्या हुने गरेको हो। पार्किङ व्यवस्थापन र ट्राफिकको चापलाई व्यवस्थित बनाउन ट्राफिक प्रहरीले एक्लैले प्रयास गरिरहेको भए पनि त्यो पर्याप्त हुन सकेको छैन। पूर्व पश्चिम हाइवेको मध्यभागमा पर्ने भएको कारणले विभिन्न अन्य जिल्लाहरूबाट समेत अन्य प्रदेशहरूबाट समेत सवारी साधनहरूको आवागमन एकदमै अत्यधिक मात्रामा भएको कारण यहाँ चाहिँ ट्राफिक व्यवस्थापनमा केही चुनौती समस्याहरू चाहिँ छन्। यद्यपि हामीले हाम्रो जनशक्ति हाम्रो स्रोत साधनले भ्याइसम्म यसलाई व्यवस्थित गर्ने प्रयास चाहिँ गरेका छौँ। पार्किङ व्यवस्थापनका लागि बुटोल उपमहानगरपालिकाको अघिल्लो नेतृत्वको 5 वर्षे कार्यकालमा सामान्य पहल पनि हुन सकेको थिएन। तर यसपटक नवनिर्वाचित नगर प्रमुखले भने यसको व्यवस्थापन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। ट्राफिक व्यवस्थापन एउटा चुनौती बनिसकेको छ। यसका लागि सम्बन्धित निकायहरूको छलफल मैले केही समयमा राख्नेछु र राखेपछि यसका विज्ञहरू व्यावसायिक संस्थाहरू र नगरपालिका बसेर यसका बारेमा कहाँ के गर्नुपर्छ भन्ने राय सल्लाह आएपछि त्यसलाई लागू गर्ने गरी अगाडि बढ्नेछु। बुटौल शहरको महत्त्वलाई धुमिल बनाउँदै गएको अव्यवस्थालाई सुधार गर्ने जिम्मेवारी सबै पक्षको हो। स्थानीय सङ्घ संस्था नागरिक समाजदेखि सबै सरकारवालाले ध्यान दिए बुटौलले पुरानै परिचय पाउन सम्भव हुने थियो। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट। अब बिजनेस न्यूज। सरकारले आर्थिक वर्ष 2079-80 को बजेट सार्वजनिक गरेको दोस्रो दिन नै शेयर बजारमा उच्च अङ्कले गिरावट आएको छ। सोमबार शेयर बजार 50.33 अङ्कले घट्दा नेप्से 2178 अङ्कमा झरेको छ। यस दिन कुल 227 कम्पनीको 34,56,529 किता शेयर किनबेच हुँदा 1,33,88,00,000 रुपियाँको कारोबार भएको छ। 5 कम्पनीको मूल्य बढ्दा 187 को घट्यो भने 2 कम्पनीको शेयर मूल्य स्थिर रहेको छ। यस दिन जीवन बीमा 306, निर्जीवन बीमा 248, उत्पादन 127, विकास बैंक 97, माइक्रो फाइनेन्स 71, जलविद्युत 67, व्यापार उपसमूह 65, फाइनेन्स 39, होटल तथा पर्यटन 38, ब्याङ्किङ 31 र अन्य 46 अङ्कले घटे। बजार घटे पनि बलिफी हाइड्रोको मूल्य 10% बढ्दा उपकार लघु वित्तको मूल्य 8%ले उकालो लागेको छ। यता नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको मूल्य 10% नै घट्दा ज्योति लाइफ इन्सुरेन्स र लाइफ इन्सुरेन्स कर्पोरेसनको मूल्य 7%ले घटेको छ। यस दिन कारोबार रकमका आधारमा भने नेपाल टेलिकम, अरुण भ्याली, हिमालयन डिस्टिलरी, एनआइसी एसिया ब्याङ्क र नोबेल ब्याङ्क क्रमशः अगाडि रहेका छन्। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। झापा फुटबल क्लब शहीद स्मारक बी डिभिजन लिगमा बढुवा भएको छ। सी डिभिजन लिग अन्तर्गत सोमबार वीरगञ्ज युथ एकाडेमीलाई 5-0 गोल अन्तरले हराएर लिगको शीर्ष 2 स्थान सुरक्षित गर्दै झापा बी डिभिजनमा बढुवा भएको हो। झापाको जितमा पुरन राईले 4 गोल गरे भने सन्तोष लावतीले 1 गोल थपे। 12 खेलमा 10 जित, 1 बराबरी र 1 हारको नतिजा निकाल्दै झापा 31 अङ्क जोड्न सफल भएको छ। हारपछि वीरगञ्ज युथ एकाडेमी सी डिभिजनबाट रेलिगेसनमा परेको छ। ओसिस क्लब यसअघि नै रेलिगेसनमा पर्ने निश्चित भइसकेको छ। वीरगञ्जको 12 खेलबाट 5 अङ्क मात्र भएको छ। बी डिभिजनमा उक्लने दोस्रो टोलीका लागि भने प्रतिस्पर्धा रोमाञ्चक हुँदैछ। समान 12 खेलबाट प्लानिङ बोइज युनाइटेड र आसरी 32 को 28 अङ्क छ। लिगको अन्तिम खेलबाट यी दुई मध्ये एक टोलीले अर्को वर्ष बी डिभिजन लिग खेल्न पाउनेछन्। अब न्युज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। दुर्घटनाग्रस्त तारा एयरमा सवार 21 जनाको शव भेटियो। 10 जनाको शव काठमाडौँ आइपुग्यो। पोस्टमार्टमपछि आफन्तलाई बुझाउने तयारी।
सरकारले प्रस्तुत गरेको बजेटबारे सत्तापक्ष र प्रतिपक्षीको दोहोरी। बजेटलाई चुनावी अस्त्र बनाएको एमालेको आरोप सत्तापक्षद्वारा अस्वीकार। चुनावी वर्ष हो र चुनावपछि नयाँ सरकार बन्छ भन्ने कुरालाई यसले हेक्कै राखेको छैन। चुनावमा भोट बढ्छ भन्ने मात्रै हिसाब गरेको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण रोक्ने सर्वोच्चको आदेशमा सांसदहरूको आपत्ति। अदालतको आदेश उल्लङ्घन गरेर निर्माण कार्य अघि बढाउन नमिल्ने बिकेको तर्क। यदि हामीले चाहिँ बनाउन सकेनौँ भने त्यसले चाहिँ धेरै ठुलो चाहिँ मूल्य चाहिँ हामीले शान्त र सुन्दर सहरको परिचय बोकेको बुटवल वायु प्रदूषण र अव्यवस्थित पार्किङको समस्या झेल्दै सबै पक्ष सजग भए मात्रै सहरको अवस्था सुधार्न सम्भव रहेको निष्कर्ष। बाटो अस्तव्यस्त चाहिँ भएको अवस्था छ, त्यहीमा चाहिँ यो सबै चाहिँ ढल जति बाटोमा हिँडेर सबै र श्रीलङ्कामा भएको सडक प्रदर्शनमा भएको दमनप्रति मानव अधिकार आयोगद्वारा सरकारसँग स्पष्टीकरण माग। पूर्व प्रधानमन्त्री महेन्द्र राजापाक्षेलाई उपस्थित गराएर बयान लिने तयारी। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। सरकारले आर्थिक वर्ष 2079-80 का लागि प्रस्तुत गरेको बजेटमा समावेश भएका आकर्षक कार्यक्रमहरू व्यवहारमा पनि उत्तिकै चुस्त रहन्छन् भन्नेले तालीमा र रहँदैनन् भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या या गुनासो भए सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।